विद्यार्थी भाइ बहिनीहरु, आज पनि हामी कक्षा 10 कै विज्ञान विषय लिएर आएका छौं। र अन्तर्गत आज हामी फोर्स भन्ने च्याप्टरलाई निरन्तरता दिइरहँदा आज पनि हामी भेरिएसन इन द भ्यालु अफ जी अन दी अर्थ भन्ने टपिक्स लिएर आएका छौं। एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु अर्थमा फरक आउनुका कारणहरु के हुन् त हामी आज त्यो कुरा गर्छौं। र यसमा मुख्य तीनवटा कारणहरु छन्। मेन 3 रिजन्स ले गर्दा चाहिँ जी को भ्यालु अझ भनौं एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालुमा चाहिँ चेन्ज आउँछ, भेरिएसन आउँछ। ती फ्याक्टर के हुन् त, ती तीनटा फ्याक्टर के हुन् त भन्दा ड्यू टु शेप अफ द अर्थ एउटा छ अर्थको शेप। अर्थको शेपले गर्दा पनि के हुन्छ, जी को भ्यालुमा चेन्ज आउँछ। त्यस्तै अर्को छ ड्यू टु हाइट फ्रम द अर्थ सर्फेस, र अर्थको सर्फेस देखिको हाइटले गर्दा पनि के हुन्छ, जी को भ्यालुमा चेन्ज आउँछ, भेरिएसन आउँछ। एन्ड लास्ट वान इज ड्यू टु डेप्थ फ्रम द अर्थ सर्फेस, र अर्थको सर्फेस देखिको डेप्थले अथवा गहिराईले चाहिँ जी को भ्यालुलाई कसरी चाहिँ भेरिएसन ल्याउँछ भन्ने कुरामा हामी आज डिस्कस गर्ने छौं। भेरिएसन इन द भ्यालु अफ जी अन द अर्थ ड्यू टु शेप अफ द अर्थ। अर्थको शेपले गर्दा जी को भ्यालुमा कसरी चेन्ज ल्याउँछ भन्ने कुरा हामीले थोरै कुरा बुझौं। सिम्पली हामीले बुझ्दाखेरि अर्थ इज नट अ पर्फेक्ट स्फियर। अर्थ के होइन त एउटा पूर्ण रूपमा गोलाकार छैन। जस्तो भकुण्डो हुन्छ, बल हुन्छ, त्यो बल जस्तो अर्थ कम्प्लिटली गोलो छैन, स्फियर छैन। कस्तो छ त, इट इज अफ ऑरेंज शेप। यो कस्तो छ, सुन्तला आकारको छ। दैट इज इट्स पोलर रिजन इज कंप्रेस्ड एंड इक्वेटोरियल रिजन इज बल्क आउट। मतलब जुन पोलर रिजन छ, ध्रुवीय क्षेत्र छ, त्यो थोरै थेप्चो परेको छ, अलिक खादिएको छ है। र जुन इक्वेटर रिजन छ, भूमध्यरेखीय क्षेत्र छ, त्यो के छ त, अलि बढी फुकेको छ। जसले गर्दा के हुन्छ, पोलर रिजनमा अर्थको रेडियस कम हुन्छ भने इक्वेटर रिजनमा के हुन्छ, अर्थको रेडियस बढी हुन्छ। सिम्पली बुझ्नको लागि हामीले एउटा डायग्राम हेरौं। मैले अर्थको एउटा सिम्पल डायग्राम बनाएको छु, जसमा के छ भने जुन हाम्रो यो पार्ट छ, यो के हो त, पोलर रिजन हो, अर्थको पोल हो, ध्रुवीय क्षेत्र हो। र यो जुन छेउछेउको भाग छ, जुन अगाडिपट्टिको भाग हुन्छ, यो पूरा भाग के हो, इक्वेटर हो, भूमध्यरेखीय क्षेत्र हो है। र यो पोलर रिजन के छ, थोरै कम्प्रेस छ, खादिएको छ। जसले गर्दा के हुन्छ, जुन यो पोलर रेडियस छ, यो पोलर रेडियस कम हुन्छ भने यो इक्वेटोरियल रेडियस के हुन्छ, बढी। पोलर रेडियस इज लेसर देन इक्वेटोरियल रेडियस एन्ड वी नो एक्सेलरेसन ड्यू टु ग्राभिटी g इज इक्वल टु gm बाइ r स्क्वायर। र हामीलाई थाहा छ एक्सेलरेसन ड्यू टु ग्राभिटी क्याल्कुलेट गर्ने म्याथमेटिकल एक्सप्रेसन के छ त, g इज इक्वल टु gm बाइ r स्क्वायर छ। फ्रम दिस एक्सप्रेसन, यो एक्सप्रेसनबाट हामीले के भन्न सक्छौं भने एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्शनल टु द रेडियस स्क्वायर अफ द रेडियस अफ द अर्थ है। यहाँ के छ भने g युनिभर्सल कन्स्ट्यान्ट हो, सधैं कन्स्ट्यान्ट हुन्छ। र m भनेको मास अफ द अर्थ, इट रिमेन्स कन्स्ट्यान्ट। अर्थको मास जहिले पनि कन्स्ट्यान्ट हो। तर रेडियस के छ त, पोलर रेडियस चाहिँ कम, इक्वेटोरियल रेडियस बढी हुँदा रेडियसमा के छ, चेन्ज छ, भेरिएसन आइरहेको छ। जसले गर्दा के हुन्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी रेडियससँग के छ, इन्भर्सली प्रोपोर्शनल छ। अझ कसरी छ, स्क्वायर अफ द रेडियससँग एक्सेलरेसन ड्यू टु ग्राभिटी इन्भर्सली प्रोपोर्शनल छ। यसको मतलब जति धेरै रेडियस बढ्दै जान्छ, जी को भ्यालु कम हुँदै जान्छ, जति r को भ्यालु घट्दै जान्छ, जी को भ्यालु बढ्दै जान्छ। ठीक छ। अब त्यसैगरी हामीले यहाँ हेरौं, पोलर रेडियस कम छ भने यहाँ के हुनु पर्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुनु पर्छ, रेडियस कम हुँदै बित्तिकै यो बढ्ने भयो। यहाँ के हुने भयो, एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु धेरै हुने भयो। पोलर रेडियस कम छ, जसले गर्दा चाहिँ जी को भ्यालु बढी हुन्छ। इक्वेटोरियल रेडियस बढी छ, जसले गर्दा जी को भ्यालु के हुन्छ, कम हुन्छ। र हामीले कन्क्लुजन के लेख्न पाउँछौं भने एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द पोल इज ग्रेटर देन एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द इक्वेटर। यति कुरा हामीले लेख्न पाउनु पर्यो। ठीक छ। हेर्नुस् त के कुरा आयो, अर्थको शेपले गर्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालुमा के आयो, चेन्ज देखियो। कसरी त भन्दाखेरि चाहिँ यो इक्वेटोरियल रेडियस र पोलर रेडियसमा भएको भेरिएसनले गर्दाखेरि जी मा भेरिएसन आयो भन्ने कुरा हामीले बुझौं। र सिम्पली हामीले के बुझौं, पोलर रेडियस थोरै हुँदा एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु पोलमा धेरै हुन्छ भने इक्वेटोरियल रिजनमा के हुन्छ, कम हुन्छ जहिले पनि। र मैले हिजै पनि भने एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द पोलर रिजन इज 9.83 मिटर पर सेकेन्ड स्क्वायर हो। त्यस्तै एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द इक्वेटोरियल रिजन इज 9.78 मिटर पर सेकेन्ड स्क्वायर। के भयो त, इक्वेटोरियल रिजनमा चाहिँ के देखियो, जी को भ्यालु कम देखियो, पोलर रिजनमा बढी देखियो। यति कुरा हामीले बुझ्यौं। त्यस्तै
एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालुमा चेन्ज ल्याउने अर्को फ्याक्टर के रहेछ त भन्दा हाइट फ्रम दि अर्थ सर्फेस। अर्थको सर्फेसदेखिको हाइटले पनि के गर्छ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालुमा चेन्ज ल्याउँदो रहेछ। लेट अस कन्सिडर m बी द मास अफ अर्थ। हेरौ है मैले एउटा अर्थ सपोज गरिरहेको छु जसको मास कति छ m छ एन्ड r बी द रेडियस अफ द अर्थ र अर्थको रेडियस कति छ त r छ। त्यसो भने let us consider a body is placed at a certain height h from the earth surface। ठीक छ हामीले कुनै एउटा बडीलाई चाहिँ अर्थको सर्फेसबाट सर्टेन हाइट h मा राखिरहेका छौं है। त्यसो भने यो पोइन्टमा सर्टेन हाइटमा g को भ्यालु कति हुन्छ त हामीले त्यो कुरा गरौँ। अर्थको सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी g हुन्छ भने यो सर्टेन हाइटमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ gh हुन्छ भनेर मैले सपोज गरिरहेको छु। ठीक छ नाउ अब हेरौँ है व्हाट इज द एक्सप्रेसन फर द एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द अन द सर्फेस अफ द अर्थ दैट इज g इज इक्वल टु gm बाइ r स्क्वायर। अर्थको सर्फेसमा हुने एक्सेलरेसन ड्यू टु ग्रेभिटी को लागि एक्सप्रेसन के हो त स्मल g इज इक्वल टु क्यापिटल C m बाइ क्यापिटल R स्क्वायर। यति कुरा हामीलाई थाहा छ। सिमिलरली त्यसो भने भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट अ हाइट कति त h फ्रम अर्थ सर्फेस कति स्मल gh छ। त्यसो भने अब gh को एक्सप्रेसन के हुनु पर्छ ध्यान दिएर सुन्नुस् है। हामी अर्थको सर्फेसबाट जति जति हाइटमा गए पनि अर्थको मासमा कुनै चेन्ज आउँदैन। सो क्यापिटल जी कन्स्ट्यान्ट छ मासमा चेन्ज आउँदैन अपन जुन r छ r भनेको डिस्टेन्स हो। कसको डिस्टेन्स हो अब्जेक्ट र अर्थको सेन्टर बीचको डिस्टेन्सलाई मैले रेडियस भनिरहेको थिएँ तर अब अब्जेक्ट सर्फेसमा नगएर कहाँ छ त सर्टेन हाइटमा छ भने त डिस्टेन्स कति हुन्छ यो डिस्टेन्स यति डिस्टेन्स बढेर अब यति भयो मतलब r प्लस h भयो। ठीक छ सो डिस्टेन्स कति भयो r प्लस h स्क्वायर छ स्क्वायर राख्दिए मैले। दिस इज इक्वेसन 2। ठीक छ अब के गर्छौं हामीले gh को एक्सप्रेसन हामीले निकाल्नु छ। gh को भ्यालु कति हुन्छ फाइन्ड गर्नु छ भने डिवाइडिङ इक्वेसन सेकेन्ड बाइ फर्स्ट हामीले इक्वेसन सेकेन्डलाई इक्वेसन फर्स्टले डिवाइड गर्छौं के हुन्छ हेरौँ है। डिवाइडिङ इक्वेसन सेकेन्ड बाइ फर्स्ट इक्वेसन सेकेन्डलाई फर्स्टले डिवाइड गर्दैछु मैले। इक्वेसन सेकेन्ड छ हाम्रो gh इज इक्वल टु gm बाइ r प्लस h स्क्वायर डिवाइड इक्वेसन फर्स्ट के छ g इज इक्वल टु gm बाइ r स्क्वायर छ। ठीक छ यसलाई मैले इक्वल गराएँ। त्यसो भने के हुन्छ त हेरौँ है और gm gm क्यान्सल भयो यहाँ। ठीक छ न्युमरेटर मैले क्यान्सल गरिरहेको छु। त्यसो भने gh बाइ g इज इक्वल टु के हुने भयो r स्क्वायर माथि जान्छ r स्क्वायर अपन r प्लस h स्क्वायर हुने भयो। ठीक छ अब यसपछि के हुन्छ हामी हेरौँ है त। यसलाई सिम्प्लिफाई गर्छौं हामीले gh इज इक्वल टु r अपन r प्लस h होल स्क्वायर लेखे मैले माथि पनि स्क्वायर छ तल पनि स्क्वायर छ मैले होलमा राखे इन्टु यो g लाई मैले क्रस मल्टिप्लाई गरे इन्टु g भयो। अब ध्यान दिएर बुझ्नु पर्ने कुरा यहाँनिर छ है r प्लस h जुन r प्लस h छ r प्लस h इज ग्रेटर देन r हामीलाई थाहा छ। यो r प्लस h को भ्यालु r को भन्दा धेरै हुन्छ किन यो r प्लस h मा हाइट पनि थपिएको छ तर यसमा हाइट छैन सो यसको भ्यालु धेरै छ। यदि यो भ्यालु धेरै भयो भने r प्लस h मतलब डिनोमिनेटर धेरै भयो भने यो एक्सप्रेसनको भ्यालु के हुन्छ लेस देन 1 हुन्छ। ठीक छ सो के हुन्छ r डिवाइड बाइ r प्लस h यसको स्क्वायर के हुन्छ लेस देन 1। लेस देन 1 भनेको 0 पॉइंट समथिङ हुन्छ। ठीक छ 0.1 0.2 0.3 समथिङ के हुन्छ तर 1 भन्दा कम हुन्छ। त्यसो भने gh के हो नि भन्दा यो भ्यालु 0 पॉइंट समथिङ छ भने 0 पॉइंट समथिङ ले जुनसुकै नम्बरलाई मल्टिप्लाई गरे पनि अब आउने नम्बर के हुन्छ यो भन्दा कम हुन्छ। मतलब जुन फाइनल भ्यालु आउँछ यो फाइनल भ्यालु कस्तो हुन्छ gh को हुन्छ जुन के हुन्छ g को भन्दा थोरै हुन्छ। सो gh लेस देन g यो हामीले लेख्न पाउँछौं। र यसरी के हुँदो रहेछ एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ हामी अर्थको सर्फेसबाट सर्टेन हाइटमा जाँदाखेरि के हुँदो रहेछ घट्दै जाँदो रहेछ। विद्यार्थी भाइबहरुहरु झुक्किने भनेको कन्फ्युजन भनेको यो पोइन्ट यो यहाँनिर हो एकदम ख्याल गरौँ। मैले r
लिएको छु, मैले बुझाउनको लागि मात्रै भनिरहेको छु, r लिएको छु 5 मिटर, त्यस्तै हाइट लिएको छु 1 मिटर। त्यसो भने यो एक्सप्रेसन के हुन्छ एक्चुअली हेरौँ है, gh इज इक्वल टु 5 अपन 5 प्लस 1 स्क्वायर इन्टु g को भ्यालु मैले सर्टेन मान्छु, मैले g को भ्यालु कति छ अर्थ सरफेसमा 9.8 छ, मैले 10 सपोज गरिरहेको छु 10। यसो गर्दा के हुन्छ 5/6 स्क्वायर इन्टु 10। 5/6 स्क्वायर को भ्यालु कति हुन्छ 0.694। मैले भनेको थिएँ यो एक्सप्रेसनको भ्यालु लेस देन 1 हुन्छ भने मतलब 0 point समथिङ हुन्छ भनेको थिएँ, 0 point समथिङ छ इन्टु 10 गरे। यो 10 के हो त मैले g को भ्यालु पुट गरिरहेको छु, g को भ्यालु मैले 10 मानेर गरिरहेको छु है। त्यसो भने यसलाई मल्टिप्लाई गरेर कति हुन्छ 6.94 मिटर पर सेकेन्ड स्क्वायर। अब ध्यान दिएर हेर्नु होला, पहिला अर्थको सरफेसमा g कति मानिएको थियो 10 मानिएको थियो, अब यो g को भ्यालु कति आयो 6.94 आयो, तर यो भ्यालु कहाँको हो त हाइट को। मतलब हामी जति जति अर्थको सरफेसबाट माथि माथि जान्छौं के हुँदो रहेछ g को भ्यालु घट्दो रहेछ। क्लियर छ। त्यस्तै एक्सेलरेसन ड्यू टु ग्रेभिटीलाई चेन्ज गर्ने अथवा इफेक्ट गर्ने अर्को फ्याक्टर के छ भने ड्यू टु डेप्थ फ्रम द अर्थ सरफेस। अर्थको सरफेस देखिको डेप्थ गहिराईले पनि के गर्छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालुलाई चेन्ज गर्छ, भेरिएसन ल्याउँछ। अब कसरी ल्याउँछ एउटा एक्जाम्पल हेरौँ हामीले। सपोज m इज द मास अफ द अर्थ, यो के हो त अर्थ हो जसको मास कति छ m सपोज गरिरहेको छु एन्ड r पे इट्स रेडियस, र क्यापिटल r के हो त यसको रेडियस हो। अब फेरि म के कुरा गर्छु भने let us consider any object is placed at a certain depth d from the earth surface। मानौ कुनै एउटा अब्जेक्टलाई मैले यो अर्थको सरफेसबाट के डेप्थमा गहिराईमा लगाइरहेको छु, उ यहाँनिर लगाइरहेको छु, त्यसको डेप्थ कति छ d छ सरफेसबाट। ठीक छ। त्यसो भने यो डेप्थमा हामीले के गर्नु छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु फाइन्ड गर्नु छ। सरफेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीलाई मैले g सपोज गरे भने यो डेप्थमा मैले के गर्छु gd सपोज गर्छु। ठीक छ। त्यसो भने यो डेप्थमा के हुन्छ हेरौँ है। अब यो डेप्थमा राख्दाखेरि के हुन्छ हामीले यहाँनिर स्फियर बनाऊ, यस्तो खालको भयो। ठीक छ। अब यो डेप्थमा आउँदाखेरि सेन्टर देखिको डिस्टेन्स कति हुने भयो कम हुने भयो। त्यो कति हो त टोटल r छ, यो पुरै टोटल कति छ r छ र यो d छ भने टोटलबाट यति माइनस गरियो भने यो के हुन्छ r माइनस d, यो यसको लेन्थ। ठीक छ। अब कुरा गर्छु मैले सरफेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी को एक्सप्रेसन के हुन्छ र सर्टेन डेप्थमा गएर के हुन्छ हामीले लेख्छौं यहाँनिर है। द भ्यालु अर एक्सप्रेसन फर द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द अर्थ सरफेस इज gm/r स्क्वायर। यो हामीले पढिरहेको कुरा हो, थाहा छ हामीलाई। g इज इक्वल टु क्यापिटल G, यो जुन m छ मास अफ द अर्थ, यसलाई हामीले के गर्छौं डेन्सिटी र भोल्युमको टर्ममा चाहिँ एक्सप्रेस गर्छौं। र हामीलाई थाहा छ मास डेन्सिटी र भोल्युमको रिलेसन के हुन्छ डेन्सिटी इज इक्वल टु मास अपन भोल्युम हुन्छ भने मास भनेको के हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ मास भनेको। र विद्यार्थी भाइबहरुले एउटा कुरा सम्झिराख, जुन यो डेन्सिटी छ डेन्सिटीलाई हामीले रो भन्ने एउटा ग्रीक लेटरले चाहिँ रिप्रेजेन्ट गर्छौं रो है। र मास भनेको के हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ। सो डेन्सिटीलाई मैले रो लेखे इन्टु भोल्युम अपन r, डिस्टेन्स कति छ रेडियस सँग इक्वल छ, सो r स्क्वायर। अब हामीले के गरौँ यो जुन v छ v के हो त भोल्युम अफ द अर्थ को भोल्युम हो। र अर्थलाई हामीले के मानौँ अहिले समवाट स्फेरिकल, के स्फेरिकल छ भनेर मानेर हामीले के गरौँ भने स्फियरको भोल्युमको फर्मुला हामीले एप्लाई गर्छौं। सो के हुन्छ g इज इक्वल टु रो इन्टु भोल्युम भनेको 4/3 पाई r क्यूब। अर्थको रेडियसलाई मैले r भनेको छु, सो कति हुने भयो r क्यूब हुने भयो। ठीक छ। डिवाइड बाइ r स्क्वायर र के हुने भयो यो r स्क्वायरले r क्यूब क्यान्सल गर्छ र माथि एउटा r बच्छ एन्ड द फाइनल एक्सप्रेसन फर द g इज g रो 4/3 पाई r, यो एक्सप्रेसन छ। ठीक छ। यसलाई मैले इक्वेसन फर्स्ट भने। नाउ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट डेप्थ कति त d फ्रम अर्थ सरफेस है।
अर्थको सर्फेसबाट सर्टेन डेप्थ d मा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ त भन्दा मैले gd भनेर मान्छु। gd इज इक्वल टु gm बाई r स्क्वायर हुनु पर्यो। तर r कति हुन्छ त? अब यसको लागि रेडियस कति हो त? रेडियस भनेको त यति, यो भनेको r माइनस d छ। सो r माइनस d स्क्वायर गर्नु पर्यो। ठीक छ। अब फेरि हामी के गर्छौं, मासलाई चाहिँ भोल्युम र डेन्सिटीको टर्ममा रिलेट गर्छौं अगाडिको जस्तै गरेर है। सो के हुन्छ, g m भनेको रो इन्टु v हुन्छ डिवाइड r माइनस d स्क्वायर छँदैछ। यसलाई सिम्प्लिफाई गरिरहेछु मैले। सो g रो v भनेको 4/3 पाई r क्यूब हो। अब रेडियस कति छ त? r माइनस d छ। सो r माइनस d क्यूब डिवाइड बाइ कति छ? r माइनस d स्क्वायर। अब यो स्क्वायर र क्यूब क्यान्सल भयो, माथि के बच्यो? एउटा r माइनस d बच्यो। र हाम्रो फाइनल एक्सप्रेसन के हुन्छ? gd इज इक्वल टु 4/3 g रो पाई r। यति हो नि भयो। ठीक छ। यसलाई मैले इक्वेसन सेकेन्ड भने। अब हामीले गर्ने के हो त भन्दा gd को एक्सप्रेसन निकाल्नु छ। gd को भ्यालु कति हुन्छ हामीले त्यहाँबाट निकाल्नु छ। सो हामीले के गर्छौं, इक्वेसन सेकेन्डलाई इक्वेसन फर्स्टले डिवाइड गर्छौं। डिवाइडिङ इक्वेसन सेकेन्ड बाइ फर्स्ट है। इक्वेसन सेकेन्डलाई फर्स्टले डिवाइड गरौँ। इक्वेसन सेकेन्ड के छ हाम्रो? gd इज इक्वल टु के छ? 4/3 g रो पाई r। यहाँ r माइनस d लेखौं, हामी कन्फ्युज भयो। r माइनस d छ, अघि नै बसेको r माइनस d हो। r माइनस d डिवाइड इक्वेसन फर्स्ट के छ? 4/3 g रो पाई r। सिम्पल छ, इज इक्वल टु डिवाइड। अब के हुन्छ? 4/3 0 पाई यो क्यान्सल भयो यति कुरा। नाउ के बच्यो त भन्दाखेरि r माइनस d बाइ r, दैट इज gd बाइ g इज इक्वल टु r माइनस d बाइ r रह्यो। सिम्प्लिफाई गरौँ। gd इज इक्वल टु के हुन्छ? r माइनस d बाइ r इन्टु g हुने भयो। ठीक छ। अब हेरौँ, यो जुन यहाँनिर हामी बुझ्नुपर्छ अगाडिको जस्तै छ, यहाँ पनि यो r को भ्यालु r माइनस d को भ्यालु भन्दा ग्रेटर हुन्छ, धेरै हुन्छ। किन? माथि r माइनस d छ, तल r मात्रै छ। रेडियस छ तर माथिपट्टि सर्टेन डेप्थ माइनस भइरहेछ। सो के हुन्छ? r इज ग्रेटर देन r माइनस d। r के हुन्छ? r माइनस d भन्दा धेरै हुन्छ, मतलब डिनोमिनेटरको भ्यालु के हुन्छ? धेरै हुन्छ। डिनोमिनेटर धेरै भयो भने अगाडिको जस्तै के हुन्छ? यसको भ्यालु लेस देन 1 हुन्छ। सो के हुन्छ? r माइनस d बाइ r लेस देन 1। यसको भ्यालु के हुन्छ? लेस देन 1 हुन्छ। र लेस देन 1 0 पॉइंट समथिङ ले हामीले यो नम्बरलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? यसको भ्यालु के हुन्छ? अब यो भ्यालु भन्दा कम हुन्छ र gd को भ्यालु के हुन्छ? कम हुँदो रहेछ। देयरफोर gd इज लेस देन g। यसको मतलब हामी जति सर्फेसबाट डेप्थमा जान्छौं, जति गहिराइमा जान्छौं, g को भ्यालु के हुँदो रहेछ? घट्दै घट्दै जाँदो रहेछ। र बाँकी रहेका कुराहरु हामी फेरि अरु भिडियोहरुमा लिएर आउने छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धेरै भन्दा धेरै विद्यार्थीहरु माझ हाम्रो यो पढिरहेको जुन एक्टिभिटी छ त्यो पुगेमा धेरै हामीले चाहिँ हाम्रो यो कार्यलाई सार्थक मान्ने थियौं। हामी फेरि यस्तै क्लासहरु लिएर आउने छौं भन्ने बाचा सहित आजका लागि बिदा चाहन्छौं। हस्, धन्यवाद।